त्रिपन्ना ग्रेड को सर्वोत्तम सीमेंट अपग्रेडेड स्ट्रेंथ का साथ जिसले हुन से निर्माण अजधेरे बलियो लक्ष्मी स्टील नेपाल के गारंटेड नंबर वन क्वालिटी केएनपी नेरोलैक ब्यूटी गोल्ड वॉशेबल चकाचक विता अवनो चिंता शर्बतम सीमेंट उनानशी साल को गाय जात्रा इन एसोसिएशन विथ केएनपी नेरोलैक हेल्दी होम पैंट पावर्ड बाय लक्ष्मी स्टील नेपाल में गारंटेड नंबर वन क्वालिटी सपोर्टेड बाय हीरो टू व्हीलर हिमाल स्टील हिमालय बड़ी सुरक्षित घर बनाओ ऑनलाइन पार्टनर न्यूज गृह होम ऑफ एवरी न्यूज सोशल मीडिया गजुरियल डॉट कॉम ब्रांड वर्थ प्रोडक्शन नमस्कार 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 सर्वोत्तम सिमेन्ट उनासी सालको गाई जात्राको दोस्रो दिनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु म मनोज गजुरेल रेल, रेल विदाउट पेट्रोल एन्ड डिजेल आजको दोस्रो दिनको प्रस्तुति हामीसँग तिनवटा विशेष विशेष र विशेष प्रस्तुति छन् र कुरा थोरै मनोरञ्जन धेरै त्यसैले म कुरा कम गरेर हाँसो र व्यङ्ग्यका पोकाहरू फुकाउन चाहन्छु र हाम्रो पहिलो हाँसो र व्यङ्ग्यको पोकाको प्रस्तुति छ अर्थमन्त्रीको व्यर्थ भाषण ए सरी अर्थमन्त्रीको बजेट भाषण माग्ने सदस्यज्यूहरू यो वर्षको आय व्यय खाए र कमाएको विवरण बजेट प्रस्तुत गर्न नेपाल सरकारका व्यर्थमन्त्री माननीय श्री मानमर्दन शर्मालाई यो घरमा अनुमति दिन्छु उहाँको लागि समय मध्यरातसम्म छुट्याएको छु सम्माननीय सभा महोदय तथा माग्ने सदस्यज्यूहरू चाहिँ यो वर्ष पनि भाद्र महिना कटाउनु नहुने परम्परागत प्रावधानलाई ध्यानमा राखी गाई जात्राको उपलक्ष्यमा हसुरे घिचुवा लोभी पापी सबै आफ्नै साथीका लागि आए बे खाए र कमाएको विवरण प्रस्तुत गर्दैछु एक यो वर्षको विशेष गरी सबै पार्टीका लागि गत चुनावमा ल्याएको मतको अनुपातमा गुन्डा पालन भतुवा व्यवस्थापन तथा झोले परिचालन गर्न ठुलै रकम विनियोजन गरेको छु यसै शीर्षक अन्तर्गत हनुमान प्रशिक्षण अरिङ्गाल परिचालन तथा लठेत विकास कार्यक्रम पनि अघि सारेको जानकारी गराउँदछु दुई हरेक पल्टको मन्त्रीमण्डल हेराफेरीमा मन्त्री पद खुस्किएका माननीय ताननीय हाननीयज्यूहरूको रुवावासीलाई उच्च सम्मान गर्दै आँसु पुस्ने कुसुमे रुमाल कार्यक्रम अन्तर्गत सिङ्गापुरमा निर्मित बाह्र बाई बाह्रको रेशमी रुमाल वितरण गर्न बजेट विनियोजन गरेको छु तिन हाल मन्त्री पदमा रहन नसकेका गनगने पूर्व मन्त्री महोदयहरूका लागि विशेष राहत कार्यक्रम अन्तर्गत उहाँहरूको भान्सामा दुई थरी तरकारी पाक्ने गरी रकम विनियोजन गरेको छु माननीय सभामुर्ख महोदय अचारका लागि पनि पितिक्क पैसो छुट्याएको जानकारी गराउँदछु माग्ने सदस्यहरू सलान किरा सलान किरा तथा सोभर सोभर सोभरिन सोभरिन टी एक्टी कार्यक्रमका लागि माग्ने जीवहरूलाई आठ मिनटमा फरर नेपाली भाषा बोल्न सक्ने बनाउने नेपाली भाषा प्रशिक्षण कार्यक्रमका लागि रु पच्चिस करोड विनियोजन गरेको छु पाँच त्यसै हिरो हिरोनीहरूलाई प्रेम प्रस्ताव राख्न तथा प्रदेश मुख्यमन्त्रीहरूलाई ससुराली जान गत वर्षदेखि नै दिइँदै आएको हेलिकप्टर सुविधालाई यो वर्ष पनि निरन्तरता दिएको छु प्रदेश मन्त्रीहरू गाउँ गाउँमा जाँदा गाडीका लावा लस्कर लगाउन थप सवारी साधन किन्न पनि बजेट छुट्याएको जानकारी गराउँदछु माननीय सभा मूर्ख महोदय आमाको नामबाट छोरा छोरीलाई नागरिकता दिलाउँछु भन्दै फुर्ती लाउने अनि हाम्रा चार शर्त पुरा नगर्नेहरूलाई थुन्न नयाँ कारगार निर्माणका लागि बजेट छुट्याएको छु माउथि माग्ने सदस्यजीवहरू उहाँको खास के कुरामा होनी कुरो नमिलेकोले माथिको पत्र अनुसार अहिले तत्काल पदबाट हटाइएको जानकारी आएको छ त्यसैले यो बजेट भाषण यही रोक्ने आफ्ना कुम्ला कुटुरा बोक्ने र कुलेलम थोक्ने <laughs> माग्ने सदस्यज्यूहरू पूर्व मन्त्री श्री मानमर्दन शर्मालाई नेपाल सरकारले फेरि व्यर्थमन्त्रीमै रिएपो एपोइन्टिमेन्टी एप, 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 <laughs> दिएकोले उहाँलाई अधुरो रहेको बजेट पुनः प्रस्तुत गर्न अनुमति दिन्छु सभामुर्ख महोदय तथा माग्ने सदस्यहरू खानेमुखलाई सिसिटिभीले देख्दै माग्ने सदस्यज्यूहरू झन्डै सेन्टिफेन्ट भइया थियो भर्खरै प्राप्त सूचना अनुसार अन्तर पार्टी सञ्जालको भ्रष्टाचार ढाकछोप आयोगमा नयाँ सहमति भएको छ जसअनुसार विपक्षीले सिसिटिभी फुटेज नखोज्ने र सरकार पक्षले पनि एम अधिकारी को हो नसोध्ने र नगोध्ने सहमति भएको जानकारी गराउँदछु धन्यवाद अब अघिल्लो कार्यकालमा अधुरो रहेको आए बेह खाए र कमाएको विवरण प्रस्तुत गर्न चाहन्छु माग्ने सदस्यहरू महिनावारी प्याड तथा त्यसको महिनावारी कमिसन परिवारभन्दा अन्त नजाने गरी सिधै छोरा मार्केटिङ एन्ड ट्रेड कम्पनीलाई दिने व्यवस्था गरेको छु त्यसका लागि आयात करमा नब्बे प्रतिशत जयवीर कर छुट गरेको जानकारी पनि गराउँदछु आठ प्रत्येक सवारी साधनमा राखेको नेपाली नम्बर प्लेट कुनै पनि विदेशी पाहुनाले बुझ्दैनन् वाट इज दिस भन्छन् त्यही कारणले देश दुर्घटनामा जाने सम्भावना हुन्छ स्वभाव मूर्ख महोदय त्यसैले नेपाली भाषालाई निमिटेन नपारी सजिलै अङ्ग्रेजी पढ्न सकिने अङ्ग्रेजी अक्षरका एम्बुस नम्बर प्लेट परिवर्तन गर्न एक ट्रक बजेट विनियोजन गरेको छु हाम्रा हितैसीहरूले ट्रकबाट सिधै आफ्नो ढुकुटीमा जम्मा गर्न पाउने कार्यविधि पनि बनाएको जानकारी गराउँदछु सभामुर्ख महोदय तथा माग्ने सदस्यहरू क्रान्तिकारीबाट कसरी भ्रान्तिकारी हुने भन्ने यथार्थ बुझाउन चिउँडोमा झुसिलकिरो पालेको छुचुन्द्रो नामक सिसिटिभीमा हेर्न नमिल्ने अरू टिभीमा हेर्न मिल्ने ऐतिहासिक टेलिफिल्म निर्माण गर्न बजेट पनि निर्धारण गरेको जानकारी गराउँदछु वर्तमान तथा पूर्व सर्वोच्च ओहदाका महानुभावहरूका लागि छुच्चो मुख उपचार केन्द्र तथा थुतुनु नियन्त्रणमा शाखा स्थापनार्थ एक ट्याङ्कर बजेट एम्बु थापेको जानकारी गराउँदछु <laughs> त्यसै गरी निर्मला हत्याकाण्ड वाइट बडी काण्ड सत्तरी करोड काण्ड तातातो सिसिटिभी काण्ड बतास काण्ड ओम्नी यति उति कति हो कति काण्डै काण्डको छानबिनको कर्मकाण्ड पुरा गर्न गठन भएका आयोगका अध्यक्ष तथा आयुक्तहरूको भत्ता प्रतिवेदन लेखनका लागि रु छ अर्ब पाँच करोड चार लाख त्रियानब्बे हजार सात सय बयानब्बे रुपियाँ छत्तिस पैसा विनियोजन गरेको छु त्यसै गरी विगतका प्रधानमन्त्रीहरूले पानी पानीजहाजको टिकट खुलाएपछि पानी पानीजहाज चढ्न थाम्नै नसक्ने भिड बढेकाले देशलाई सुरुङ मार्गमा लैजान्छु भन्ने तर झन्डै देशलाई नै अँध्यारो सुरुङ मार्गमा खदारेकाले चुच्चे रेलको चुच्चोले घोचेर हाम्रा घनघोर विज्ञहरू थला परेकाले हाल सञ्चालनमा रहेका पानी जहाज सेवा केरुङ पोखरा रेल सेवा र काठमाडौँ मेट्रो रेल सेवा आजकै मितिदेखि थप्पै हुने गरी बन्द गरिएको जानकारी गराउँछु माननीय सभामुर्ख महोदय सत्तरी वर्षमाथिका गए गुजराशील नेताहरूको संरक्षणका लागि पखलास देखलास चाखलास कार्यक्रम लागू गरेको छु छजना <laughs> पूर्व प्रधानमन्त्रीको फोटो सामाजिक सञ्जालमा घुमाएर सत्तरी वर्ष माथिका युवा नेताहरू हराउने षड्यन्त्र चिर्न र नेताहरूलाई जिताउन भोट किन्न मनज्ञ नोट पनि छुट्याएको जानकारी गराउँदछु माग्ने सदस्यज्यूहरू सामाजिक सञ्जालको उत्पातै प्रयोग गरेर हामीलाई ऱ्याखरख्ती पार्ने बसी खान नदिने तथा नाम भन्ने चलन बढेको यहाँहरूलाई विदितै छ त्यस्तै ते सामाजिक सञ्जालकै बलमा स्वतन्त्र फोतन्त्र भन्दै उठ्ने र चुनाव जित्ने क्रम बढेकाले हाम्रो निध हराम भएको कुरा तपाईँहरूलाई थाहै छ त्यसैले सामाजिक सञ्जाललाई पनि हल्लिनै नसक्ने गरी बाँध्न एउटा कार्यक्रम पनि ल्याएको जानकारी गराउँदछु माननीय सभामुर्ख महुँदै बुर्जुवा शिक्षा लिएर जान्ने भएर हामी नेता मन्त्रीसँग जवाबदेही त खोज्ने प्रश्न गर्ने बाठा जनता बढेकाले यो वर्ष शिक्षाको बजेट घटाएको छु शिक्षाको बजेट कामै नगरी तलब लिन पाउने गरी कार्यकर्ता पालन परियोजनामा रकमान्तरण गरेको जानकारी गराउँदछु माग्ने सदस्यहरू देशको अर्थतन्त्र उकास्ने र स्वास्थ्य हब बनाउने हेतुले युएई साउदी अरब लगायतका मित्र राष्ट्रबाट सुनका लौरा खरिद गरी सुनौलो उपचार सेवा सञ्चालन गर्न भन्सार छुट हुने व्यवस्था मिलाएको छु आफ्नो देश आफै बेच भन्ने नाराको बृहत्तर लक्ष्य परिपूर्ति गर्ने हेतुले उच्च नेताहरूलाई प्रशिक्षण दिन श्रीलङ्काबाट पूर्व राष्ट्रपति थुइकका लाजपचेलाई निकट भविष्यमै हाम्रो देशमा भ्रमण गराइनेछ यसको पहिलो प्रयास स्वरूप शीर्ष नेता र लाज बीच जुम संवाद भइसकेको जानकारी सभामुर्ख महोदयलाई दिन चाहन्छु आदरणीय माग्ने सदस्यज्यूहरू नेपालमा गरिने दक्षिण एसियाली डुबान सम्मेलनका लागि दुई ट्याङ्की बजेट विनियोजन गरेको छु श्री लाज पचेको प्रशिक्षणमा यसैलाई मार्गदर्शनको रूपमा लिइनेछ सभामुर्ख महोदय दे देशवासी सरप्राइज प्रोग्राम पनि सञ्चालन गरिनेछ जस अनुसार रातारात नेपाललाई श्रीलङ्का बनाइएकोमा सबै जनता छक्क पर्नेछन् र त्यसै मार्फत सरपराइज हुनेछन् यो सरकारले विगतका सरकारले जस्तो कहिले स्विजरल्यान्ड र कहिले सिङ्गापुर बनाउँछौँ भनी आश्वासन मात्र दिँदैन साँच्चै श्रीलङ्का बनाएर देखाउनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु आदरणीय सभामुर्ख महोदय तथा माग्ने सदस्यहरू यो बजेट मार्फत ठगबन्धन सरकारका हर्ताकर्ता तिनका आशे पासे साथै विपक्षी खन्चुवाहरूको समेत एक सय त्रियानब्बे प्रतिशत धन दौलत वृद्धि हुने लक्ष्य राखिएको छ आदरणीय सभामुर्ख महोदय तथा माग्ने सदस्यहरू अन्त्यमा यो बजेट निर्माण गर्ने सिलसिलामा मलाई सघाउने आफन्तजन विशेष गरी बजेटको अघिल्लो रात आफ्नो अमूल्य समय दिएर सिसिटिभीले पनि नदेख्ने गरी छानबिन समितिले पनि नभेट्ने गरी लुसुक्क का मेरो कार्यालयमै आएर अर्का प्रावधान हाम्रो अनुकूल चेन्ज फेन्ज गरिदिने हाम्रा मान्यवर घरानिया ज्यू त्यसै गरी सिसिटिभी फुटेजहरू पनि कसैले देख्न नसक्ने गरी सुरक्षित गर्न सहयोग पुर्याउने अप्राविधिक मित्रहरूप्रति नतमस्तक छु र एम अधिकारीको बारेमा पनि चासो नलिने अन्तर पार्टी भ्रष्टाचार ढाकसो आयोगका सम्पूर्ण सदस्यहरूलाई

यो छोटो सैद्धान्तिक विश्रामपछि यहाँलाई स्वागत छ अब म गाई जात्रा महोत्सवको दोस्रो दिनको प्रस्तुतिमा एकैपटक ननस्टप दुईवटा हाँसो र व्यङ्गका पोकाहरू प्रस्तुत गर्न चाहन्छु एउटा छ व्यङ्ग्यकवि लक्ष्मण गामनागेको र अर्को छ व्यङ्ग्यकवि उधुम चक्र दवाडीको गोबर कविता वर्षौँ वर्षदेखि हामीले बाटो हेऱ्यौँ सफा गर्नुहोला देशको फोहोर भनेर पालै पालो नेता पनि फेऱ्यौँ फेर्नुहोला देशको अनुहार भनेर फेर्नु भएन देश फेर्नु भएन देश।, देश बरु आफ्नै सत्र पुस्ताको जिन्दगी फेर्नुभयो फिर्नु भएन हामीतिर बरु सधैँ परचक्रीहरूका पामा गिर्नुभयो हाम्रो भरोसा हाम्रो समय सत्यनाश भएछ वास्तवमा उहाँहरू त गोबरका रास हुनुहुँदो रहेछ भित्र गोबर बाहिर गोबर सर्वाङ्ग गोबर गोबरको थुप्रो गोबरको शालिक हामीले वर्षौँदेखि गोबरहरूलाई नमस्कार गरेछौँ गोबरका थासहरूमा मलजल भरेछौँ ल हेर्नुहोस् ल हेर्नुहोस् गोबरका शालिकहरू सिंहदरबारको आँगनमै गोबर गर्दै हुनुहुन्छ पालै पालो गोबरले भुँडी भर्दै हुनुहुन्छ उहाँहरूले नगोब्राएको कुनै ठाउँ भेट्नुहुन्न तपाईँले उहाँहरूले दुर्गन्ध नफैलाएको कुनै गाउँ देख्नुहुन्न तपाईँले सरकार अदालत र मन्त्रालयमा गोबर संसद कार्यालय र देवालयमा गोबर आँगन सिकुवा र पिँढीमा गोबर बारदली बुइगल र सिँढीमा गोबर भान्सा बैठक र कोठामा गोबर ओछ्यान र चोटामा गोबर उहाँहरूलाई लाज लाग्दैन यसरी गोब्र्याउँदै हिँड्न उहाँहरूलाई लाज लाग्दैन यसरी गोब्र्याउँदै हिँड्न किनभने उहाँहरूले अनुहारमा मुखुन्डो माथि मुखुन्डो भएको छ गोबरकै नालामा गोबरकै ढलमा छिर्नु भएको छ प्रष्टै छ उहाँहरू गोबर, गोबर, गोबर प्रिय हुनुहुन्छ प्रष्टै छ उहाँहरू गोबर प्रिय हुनुहुन्छ गोबर खेल्न र खेलाउन सक्रिय हुनुहुन्छ आफ्ना प्रिय पात्रहरूलाई गोबर गराउनु उहाँहरूको सोख हो गोबर उहाँहरूको तिर्खा हो उहाँहरूको भोक हो उहाँहरू कसैका काँधमा बसेर छोरीहरूले गोबर गर्छन् कसैका टाउकामा चढेर छोराहरूले गोबर गर्छन् कसैका पिठ्यौँमा अडिएर ज्वाइँ छोरी वा सम्धिहरूले गोबर गर्छन् कसैका काँधमा ढेसिएर र हुकेहरूले गोबर गर्छन् आफन्तहरूले गरेको गोबर उहाँहरूलाई गनाउँदैन आफन्तहरूले गरेको गोबर उहाँहरूलाई गनाउँदैन गोबरहरूलाई गोबर गनाउने कुरै भएन बरु बास आउँछ उहाँहरूलाई घिन लाग्दैन आफ्नाहरूको गोबर बरु खास लाग्छ <shopSC applicable> उहाँहरूको टाउकोमा गोबर बसेको छ उहाँहरूको टाउकामा गोबर बसेको छ निधारले गोबरकै टिको घसेको छ आँखा गोबरले छोपिएको छ कान र नाकमा पनि गोबर नै कोचिएको छ उहाँहरूको बाध र सिद्धान्त गोबरमा बगेको छ शरम र नैतिकता गोबरले नै लगेको छ उहाँहरू गोबरकै पोखरीमा पौडिनुहुन्छ दिनरात गोबरकै पछि पछि दौडिनुहुन्छ गोबरहरू गोबरलाई त प्रतिगामी गोबर भनेर झपार्नुहुन्छ गोबरहरू गोबरलाई तँ प्रतिगामी गोबर भनेर झपार्नुहुन्छ गोबरहरू गोबरलाई तँ अधोगामी गोबर भनेर हपार्नुहुन्छ कुनै खैराते गोबर कुनै काला गोबर कुनै सुकेका गोबर कुनै आला गोबर झट्ट हेर्दा गोबरहरूको रङ्ग फरक तर गन्ध उस्तै जात फरक तर कुहिने ढङ्ग उस्तै उहाँहरू देशका मात्रै होइन उहाँहरू देशका मात्रै होइन विदेशका गोबर पार्टीमा पनि हाजिर जनाउनुहुन्छ उता गएर पनि उसै गरी गनाउनुहुन्छ होटल होस् कि एम्बेसी बेजिङ होस् कि दिल्ली गोबर पार्टीको निम्तो साथ टाउकाले टेकेर जानुहुन्छ तपाईँले सोध्नै परेन उहाँले त्यहाँ गएर के खानुहुन्छ गोबरहरू राष्ट्रिय झन्डा हल्लाउँदै सभामा आउनुहुन्छ गोबरहरू राष्ट्रिय झन्डा हल्लाउँदै सभामा आउनुहुन्छ गोबरहरू प्रमुख अतिथि बनेर मञ्चमा खुट्टा हल्लाउनुहुन्छ गोबरहरू टाउकै छोपिने गरी मालामा छिर्नुहुन्छ गोबरहरू नाकको टुटिने टालिने गरी खादा भिर्नुहुन्छ घुम्ने मेचमाथि गोबरहरू नै घुम्नुहुन्छ गोबरले मातेर गोबरहरू कुर्सीमै झुम्नुहुन्छ गोबरहरू आफ्नै प्रशंसामा अभिनन्दन ग्रन्थ लेखाउनुहुन्छ चोक चौवाटोमा नाङ्गै नौटङ्की देखाउनुहुन्छ हामी गोबर गणेशहरूलाई पटक पटक जालमा फसाउनुहुन्छ गोबरहरू सिंहदरबारका भित्तामा तस्विर टसाउनुहुन्छ गोबरहरू माथि थास लागेर सलामी खानुहुन्छ गोबरहरू आफ्नै सिद्धान्त र आचरणको मलामी जानुहुन्छ लौ भन्नुहोस् लौ भन्नुहोस् गोबरहरूका गोबर गणेश मतदाताहरू योभन्दा बढी यिनीहरूलाई भन्ने कुनै ठाउँ छ गोबरहरूलाई गुइठा बनाएर आगो ताप्ने दिन चाहिँ कहिले आउँछ साह्रै किन घाउझै सबको मनो मगजमा चर चर चर्याउँछौ गर्नु कृत्य कुकृत्य सब गरी गरी दौलत कमायो किन यस्तै सान गरेर बस्नु छ भने कम्युनिस्ट भनायौ किन लेनिनका अनि माक्सका गहकिला माओस्टलिनका कुरा केमा जाक्न लगे विचार उनका सिद्धान्त पारे लुरा भन्थ्यौ जो तिमी वर्ग शत्रु पहिले मालिक बनायो किन यस्तै दास हुनै थियो यदि भने कम्युनिस्ट भनायौ किन क्रान्तिका अनि युद्धका धङधङी धंग बाहेक के नै छ र कम्युनिस्ट ठाउँ भनी ढाँट्न आज यिनले छोड्या त छैनन् तर सुन्दरीका हजार लफडा ठसठस गनायो किन यस्तै रास लीला रचाउन परे कम्युनिस्ट बनायो किन पैसावाल तिमी दलाल तिमी नै गुन्डागिरीमा तिमी लाखौँ के बरु अर्ब खर्बतिरको दादागिरीमा तिमी आचीको रुपैयाँ टिपेर तिमीले जातै जनायो किन यस्तै लुब्ध हुनेछ आशय भने कम्युनिस्ट भनायो किन बाणीमा पनि छैन सालिनपना यो तुच्छ पारा भयो दुखीको दुःख बुझ्न सक्दिन भने के सरहारा भयो फोस्रो सान मानको भुमरीमा साह्रै रमायो किन उत्रन् नौ त गरिबको बहसमा कम्युनिस्ट भनायो किन को यदि छैन लक्षण भने कम्युनिस्ट भनौ के गरी सादा जीवनको रहेन सपना कम्युनिस्ट बनौ के गरी बुर्जु बरु माथि देख्छु नीतिमा डुब्यौ तिमी चाहिँ किन सामन्ती हुनु नै अभिष्ट छ भने कम्युनिस्ट भनायो किन गुन्द्रुक बन्छ अरे मिठो बरु कतै सब्जी कुहियो भने सिनो बन्छ अरे प्रदूषित झनै मासु कुहियो भने पौष्टिक हौ भनी ठान्दथे जहिले। उस्तो गनायो किन त्यो सिद्धान्त सिनो बनाउँछ भने कम्युनिस्ट भनायो किन श्रमजीवी जनता सिरो पर भने पार्टी छिरेका थियौँ एउटै लक्ष्य लिएर मुक्तिजनको कात्रो भिरेका थियौँ हाम्रो हृदयको पवित्र गहना दूषित बनायो किन कम्युनिस्ट शब्द गरी दुरुपयोग कम्युनिस्ट बनायो किन नमस्ते आदरणीय दर्शक मानव आजका लागि सर्वोत्तम सिमेन्ट उनासी सालको गाई जात्राको प्रस्तुति यहीँ समाप्त हुन्छ धेरै पनि गर्नु भएन नि त चट्ट मिठो भोलि पनि हासोका नयाँ र मिठा परिकारको साथमा उपस्थित सर्वोत्तम सिमेन्ट उनासी सालको गाई जात्रा इन एसोसिएसन विथ लक्ष्मी स्टिल नेपालमै ग्यारेन्टेड नम्बर वान क्वालिटी सपोर्टेड बाई हिरो टुलर हिमाल स्टील, हिमाल हिमालले बड़ी सुरक्षित घर बनाउँछ अनलाइन पार्टनर न्यूज गृह होम अफ एभ्री न्यूज सोशल मिडिया गजुरियल डट कम